हेलो हाई नमस्ते तपाईहरुलाई स्वागत छ हाम्रो यो च्यानलमा भिडियो हाल्दै छु मुकबाङको मुकबाङ गर्दै छु दिदी बहिनीको आज हाम्रो यहाँ छ के रे बुलडक रामेन कोरियन बुलडक रामेन र मोमोको च्यालेन्ज त हैन मुकबाङ स्टार्ट गरौँ यति मुले पो खाएको गर्नु होला अनि हजुरहरु पनि आफ्नो घरमा बनाएर खानु होला सेलाइसको यहाँ चाहिँ उता हेर्दिन पहिला के खाने ल खाइमै पिरो सुरुमै सर्किसक्यो यहाँ चाहिँ मोमोको अचार छ अनि हाम्रो यहाँ चाहिँ खुट्टाको सुँगुरको खुट्टाको सुप पनि बनाएको छु यस्तो छ लास्ट पिरो हुन्छ तर लास्टै पिरो हुनेवालामा छ भन्नु खायो भने झन् पिरो हुन्छ है होइन यसले पुस्न लाग्यो क्या पोट कम्पास हाम्रो वाइन जुस ओरेन्ज वाइन अर्को चौधरी त्यस्तो साह्रो पिरो हुँदैन थियो यो चाहिँ डबल एक्स के ट्रिपल एक्स उ गरेर अस्ति चाहिँ झोल हालेर त्यो पानी थियो नि अलिअलि त्यो भएर पिरो भएको रहेछ होइन यो अर्कै 5 वटा खोर्सानीको कालो भन्दा रातो पिरो हुँदैछ धेरै खाइदिन्छु मोमो हातले मिठो हुन्छ नि त उयो हो के अरे सुँगुर सुँगुरको खुट्टा कुन देशको सुँगुर हो जुत्ता लगाएको थियो कि थिएन सुँगुरले होइन खुट्टामा कुन देशको चाइनाको हो तर हो त्यो लामो सुपामा बेच्ने सुँगुर चाहिँ त्यो चाइनिज हो त्यो पनि नमिठो बनाउने मतलब खुट्टा पनि पिस पिस बनाइदिए
पिसे त थुत्रो नि डल्लो हालेर न अहिले पनि क्या यहाँ आज म्याङ्गो रहेनछ के हो म्याङ्गो मिठो हुन्छ नि त्यो म बाहिर फेरिरहेको च्यालेन्ज भनेर हो कि के हो तपाईँको अघि झरेको थियो मेरो झोल मैले चाहिँ पिरो भयो भनेर नाच्ने चर्नपट्टि ग्रिन टी खायो तिमीले खाए मैले खाएको थिएन नि त तेरो मलाई पिरो भएन नि तिमी त खाँदै गऱ्यौ नि त पिरो भएर खाएको है हेर्नु न यो रामेन चाहिँ एकछिन मात्रै पिरो हुन्छ होइन मतलब ओठ पिरो भयो सक्यो कि त्यो ऊ भएको भए नेपालको करेन्ट चाउचाउ टुप्याउनु चाउचाउ भएको भए अहिले पेटमा पुगेर पनि सक्थ्यो कि डल्लो हो नि त त्यो आज ल्याएको डल्ले पिरो छ छैन होला यो सक्यो त मेरो सुप पनि सक्यो सुप पनि सकेको आज मुकबाङ गर्ने भनेर छिटो खाएको हो कि अचानक फर्स्ट टाइम खाएँ अनि त्यो तपाईँले छिटो खानुहुन्छ अनि खानालाई आधी घन्टा टाइम दिनुपर्छ भन्छ होइन यस्तो टाइम त लाग्यो त मेरो पेटमा पानी दिएको सुप पनि फिनिस्ड अब ओरेन्ज वाइन पनि फिनिस हुनु पेटमा भयो हड्डी चाहिँ यत्रो बडा छ हड्डी कत्रो हुन्छ ठुलै त हुन्छ चुस्न मजा आउँछ होइन हड्डी त्यसको छैन छ भित्र छ आउँछ मेरो दिदीलाई चाहिँ सानदिदीलाई चाहिँ सुँगुर मासु पकाउनु नि हड्डी चाहिन्थ्यो क्या अनि चुस्नु हुन्थ्यो टिस्यु पेपर यसो गरेर एकछिन हो नि अनि त्यो लगाउँछ नि त सकिसक्यो मेरो बाहिर मात्रै फिनिस्ड ल हामीले अब खाइसक्यौँ हजुरहरूलाई यो भिडियो हेरेर यो त सकाउनु पर्दैन हजुरहरूलाई हाम्रो यो भिडियो हेरेर कस्तो लाग्यो आफ्नो घरमा होइन यति भन्दै आजलाई यति नै फेरि नयाँ भिडियोको साथ अर्कोचोटि आउनेछौँ बाई बाई